हे गाइज, अघिल्लो भिडियोमा हामीहरूले देख्यौँ कि नारुतोले आफ्नो स्याडो क्लोन जुत्सुले मिन्जुकीलाई हराएर इरुको सेन्साईले नारुतोलाई ग्रेजुएटमा पास गरिदियो। अब नेक्स्ट एपिसोड 2 स्टार्टमा हामी एउटा बुढो क्यामराम्यानले नारुतोलाई यस्तै फोटो खिच्ने यसपछि भन्दै थियो र नारुतोले रिप्लाईमा डोन्ट वरी यस्तै खिच्नुहोस् भन्छ। अनि नारुतोले त्यही फोटो आफ्नो आइडी कार्डको लागि भनेर थर्ड होकागेलाई गएर देखाउँछ, जसलाई देखेर होकागेले यस्तो नै फोटो हुन्छ जबरजस्त भनेर भन्छ बा। अनि नारुतोले आफ्नो सेक्सी जुत्सु देखाएर एउटा केटीमा ट्रान्सफर भएर भन्छ, प्लिज होकागे यो फोटो लकी गर्नुहोस् न भन्छ, जसलाई देखेर होकागे पागल हुन्छ। अनि त्यसै बिचमा एउटा फुच्चे केटा आएर होकागेलाई म तपाईँलाई मार्छु अनि फिफ्थ होकागे बन्छु भन्दै आइरहेको हुन्छ, बट अनलक्की बाटोमै ठोकेर लुट्छ। अनि भन्छ, कसले जाल बिछायो भने मलाई लुटाउनुको लागि ए? अनि होकागेले मनमनै भन्छ, ओह मेरो नाति टाउको दुखाउनु के गर्न आइरहेछ यहाँभित्र भनेर भन्छ लास्टमा। यो सिनमा हामीलाई थाहा हुन्छ कि त्यो फुच्चे केटा थर्ड होकागेको नाति रहेछ र उसको नाम कोनो हाम्रो रहेछ। अनि कुरा गर्दा गर्दै होकागेको एउटा चम्चा त्यो हलमा आउँछ र उसले नारुतोलाई देखेर मनमन नै भन्छ कि ओह यो त नाइन टेल फक्सवाला केटा पो हो। अनि कोनो हाम्रोले नारुतोलाई तिमीले नै हो मलाई लुटाएको भनेर दोष दिन्छ। अनि नारुतोले रिस उठेर उसको स्कर्स माटेर म होइन भन्छ। त्यो चम्चाले फेरि नारुतोलाई हाम्रो ग्रेट होकागेको नाटीलाई हात हाल्ने हिम्मत कसरी गरिस् भनेर। अनि कोनो हाम्रोले पनि भन्छ, बल्ल उसले मलाई केही गर्दैन अब चिन्यौ नि बल्ल कि म ग्रेट होकागेको नाटी हो भनेर। बट नारुतोले झोसुकेको नाटी होस् भनेर एक पञ्च हान्छ अनि त्यहाँबाट निस्किन्छ। चम्चाले कोनो हाम्रोलाई म तपाईँलाई होकागे भन्ने स्टाइल जुट्छु सिकाउँछु हिँड्नुहोस् भनेर ठुल्ठुलो कुरा गरिरहेको हुन्छ। बट त्यसै बेला कोनो हाम्रो ट्याउँ त निस्केर नारुतोको पिछा गर्दै उसँग भन्छ कि हे मलाई तिम्रो सेक्सी जुत्सु मन पऱ्यो कि मलाई पनि त्यो जुत्सु सिकाउँछ बोस बोस भनेको सुनेर नारुतोले आफूलाई प्राउड फिल गर्छ अनि भन्छ ल आऊ तिमीलाई म सिकाउँछु सेक्सी जुत्सु भनेर। अनि तिनीहरू एउटा बजारमा गएर बिचमा उभिएर नारुतोले कोनो हाम्रोलाई भन्छ कि ल कोनो हाम्रो ओ त्यो आइमै जस्तै ट्रान्सफर्म भएर देखाउँ ल। अनि कोनो हाम्रोले हस् भनेर ट्रान्सफर्म त हुन्छ बट एउटा भद्दा केटीमा ट्रान्सफर्म हुन्छ। अनि नारुतोले भन्छ अरू सबै बेकार छ मात्र कपडा मात्र सेम टु सेम कपडा छ। त्यो कुरा सुनेर पछिबाट त्यही आइमै आएर नारुतोलाई एक बक्सिङ हान्दै के अरे म नराम्री रे भन्छ। अनि कोनो हाम्रोलाई चाहिँ अनुहारबाट ग्रान्डसन नेक्स्ट टाइम चाहिँ म जस्तै भन्दा अलिक क्युट भन्नुहोस् है भनेर जान्छ। अनि नारुतोले भन्छ काम बिगार्ने त कुटै खानेमा। अनि नारुतोले फेरि कोनो हाम्रोलाई सेक्सी जुट्सु सिकाउनको लागि भनेर एउटा ब्युटी लेडी बुक सपमा जान्छन्। अनि त्यहाँ ब्युटिफुल लेडीको किताब पढ्दै गर्दा पछिबाट त्यो सपको मालिक आएर नारुतोलाई यो त जस्तो बच्चाले पढ्ने लाइब्रेरी होइन भन्दै दुइटैलाई लज्छन्। अनि दुईजना फेरि एउटा गर्ल्स बार ठाउँमा जान्छन्। त्यहाँभित्र गएर अनि लेडिजहरूले नारुतोलाई ढब्बी कुटै हानेर बाहिर पठाउँछन्। अनि नारुतोले भन्छ मलाई मात्रै यस्तो किन। एन्ड कोनो हाम्रोले भन्छ कि तिम्रो गल्ती होइन बोस यो त म होकागेको नाति भएर कसैले पनि मलाई केही गर्न र भन्न सक्दैन। दुईजना एउटा जङ्गलमा जान्छन्। अनि नारुतोले फेरि कोनो हाम्रोलाई एउटा लेडीमा ट्रान्सफर्म हुन भन्छ बट ऊ फेरि भड्डा मान्छेमा ट्रान्सफर्म हुन्छ। अनि हार मानेर कोनो हाम्रोले नारुतोलाई भन्छ कि बोस मेरो नाम मेरो ग्रान्ड फादर होकागेले राखिदिएका हुन् कोनो हाम्रो बट कसैले पनि मेरो नामले बोलाउँदैनन् र मेरो नामले चिन्दैनन्। सबले ग्रान्डसन अफ होकागे भनेर भन्छन् त्यसैले मेरो नाम बनाउनुको लागि मलाई होकागे भन्नु मन छ। अनि नारुतोले भन्छ होकागे होकागे भनेर हुन्न कोनो हाम्रो प्र्याक्टिस गर्नुपर्छ र मेन कुरा तिमीले मलाई फाइटमा हराउनुपर्छ। अर्को सिनमा हामी देख्छौँ कि इरुको सेन्साई होकागे थिममा आएर नारुतोको फोटो बारेमा सम्बन्धी कुरा गर्छ अनि भन्छ नारुतो राम्रो गरिरहेछ अहिले निन्जामा ऊ पनि गाउँको बेस्ट निन्जा भनेर सबको अगाडि चिनिने उसको इच्छा छ। अनि होकागेले भन्छ नारुतोको ड्याडको पनि उसलाई हिरो देख्ने विस थियो। नारुतोको बडीमा उनले त्यत्रो फोक्सलाई सिल गरेर आफ्नो ज्यान सेक्रिफाइस गरेको थिए। 12 वर्ष पहिला ज जसले त्यो कुरा सुने कि नारुतोको बडीभित्र त्यही गाउँलाई तबाही गर्ने नाइन टेल फोक्स छ भनेर त्यस दिनदेखि सबै गाउँलेहरूले नारुतोलाई मोन्स्टरको रूपमा हेला गर्न थाले र तिनीहरूको बच्चाहरू पनि उनीहरूको प्यारेन्ट्सको कुरा सुनेर नारुतोलाई फ्रेन्ड बनाउन मान्दैनन्। बट कसैलाई थाहा छैन कि नारुतोले नै हो त्यो नाइन टेल फक्सले आफ्नो बडीभित्र सिल गरेर गाउँलाई बचाएको भएर। एउटा जङ्गलमा होकागेको चम्चाले त्यो नारुतो र कोनो हाम्रोलाई देखेर कोनो हाम्रोलाई
अनरेबल ग्रान्डसन नारुटो नराम्रो केटा हो, उसँग नहिँड्नुहोस्, त्यसलाई केही पनि आउँदैन, अब हजुरको घर जाने टाइम भयो, हिँड्नुहोस् भन्छ। अनि कोनो हाम्रोले मलाई डिस्टर्ब नगर नत्र भने यो पालि भने एउटा राम्री केटीको रूपमा चेन्ज भएर त्यो चम्चालाई र नारुटोलाई सोक बनाइदिन्छ। अनि चम्चाले कोनो हाम्रोलाई टान्दै घर लग्न लाग्यो। अनि त्यसपछि नारुटोले स्यारो कोलन जुस्छु भनेर आफू जस्तो धेरै कोलन गराउँछ। अनि त्यो चम्चाले म बिजुको जस्तो होइन, तिम्रो कोलनले पिटे खाने, म एउटा ग्रेट निन्जा हो भन्छ। बट नारुटोले त्यो सब कोलनसँग मिलेर केटीहरूको रूपमा ट्रान्सफर्म हुन्छ। त्यो देखेर चम्चा पागल भएर बेहोस हुन्छ। अनि कोनो हाम्रोले नारुटोलाई भन्छ कि म एउटा चम्चा मेरो ट्रेनरलाई पनि हराउन सक्दैन, कसरी म होकागे बन्न सक्छु होला र भन्छ। अनि नारुटोले भन्छ कि सजिलो छैन होकागे बन्न, तिमीले रात दिन हार्ड प्र्याक्टिस गर्नुपर्छ, म पनि सानैबाट सबको अगाडि हेला हुँदै बढेको हुँ, बट मैले हार नमानिकन होकागे बन्ने सपना बोकेर हार्ड प्र्याक्टिस गरिरहेको छु, एन्ड म एक दिन न एक दिन होकागे बन्नेछु, बिलिभ इट। हामीले भन्छ कि ओके, अब हामी दुईजना दुश्मन हौँ आजदेखि, म प्र्याक्टिस गरेर आउँछु अनि तिमीलाई फाइटमा हराएर होकागे बन्छु। नारुटोले पनि त्यो टाइमको म पनि वेट गर्नेछु भनेर त्यहाँबाट जान्छ। एन्ड लास्टमा पछिबाट कोनो हाम्रोले नारुटोलाई सल्युट गर्छ। एन्ड यो एपिसोड यहीँ सकिन्छ।